घुम्या घुमे धत हुँदैन हुँदैन कहाँ हुन्छ हौ ऊ छिट्टै हाल्छ नि अब हान्ने भयो यार हुँदैन हो हुँदैन हुँदैन अहिले लाग्छ ब्लकमा छ त नि हुँदैन हो कता उठिहाल्छ लक छ क्या लक छ लक छ कहाँ मान्छेले रोक्छ त यो गाडी थ अब यहाँ हान्छ उता हान्छ अब त्यहाँ हान्ने भयो यार यता हान्छ त्यो लाउ त भयो सट सोटा हान्नु सोटा हान्नु तर आउँदैन मलाई यता आइपुग्दैन यो यही घुमे घुमे गर्छ लक छ क्या लक छ पुरै लक छ त नि